जितेकै राम्रो छ, नहार्नु, हारेको राम्रो छैन, हारेपछि मुख अँध्यारो हुन्छ, कुनै केही पाइँदैन, जितेकै राम्रो छ, राम्रो सुवास होस्, जितेकै राम्रो। ओलीको भनाइ चाहिँ यो कुरा हुनै पर्छ, यो देश र जनताको लागि गर्ने हो भन्ने कुराहरू उहाँको चाहिँ हुन्थ्यो। र अरू साथीहरूको चाहिँ के हुन्थ्यो भने भन्दाखेरि देश र जनता छँदैछ नि, त्यसमा पहिले त आफू सप्रिनु पऱ्यो। खै प्रचण्डले म लेखेर दिन्छु यो चुनावपछि हाम्रो फुट हुँदैन, एउटै पार्टी हुन्छ भनेर भनिरह। भोट दिन गएँ तर कसले कति जितेको छ भन्ने कुरा थाहा भएन, मलाई के पनि थाहा छैन, म यहीँ आइरहेछु। काङ्ग्रेस पनि नराम्रो त होइन, राम्रै हो। वाम गठबन्धन नि अब राम्रो गर्यो भने ठिकै छ। अब खासै म यो काङ्ग्रेस कम्युनिस्ट भनेर अहिले भन्न सक्दिनँ है, मेरो बुवा नै अब उठ्नु भएको छ काङ्ग्रेसबाट, तर म काङ्ग्रेस म तर म हाम्रो भनेर भन्दिनँ, राम्रोलाई चाहिँ समर्थन गर्ने मान्छे हो। महिलाहरूले केही पनि अधिकार नपाउँदाखेरि महिलाहरू एउटा आक्रोशित काङ्ग्रेसप्रति एउटा आक्रोशित देखेको छु। काङ्ग्रेसीहरूले अब हुन्छ नि अब विकास गर्न नसकेर नै होला नि सायद, अब त्यस्तो अब उनीहरूले चाहिँ अब के नै गरेर काङ्ग्रेसले खासै होइन। दुई ठुला पार्टी मिल्दाको परिणाम यो स्वाभाविक थियो भन्ने नै हो भने मेरो पनि पार्टी कङ्ग्रेसै हो। जति बेला हाम्रो शेरबहादुर देवाजी प्रधानमन्त्री आउनुभयो त्यति बेला त्यो आएपछिको कुराबाट पनि अहिलेको यो चुनावमा चाहिँ अलिक बढी केही नोक्सान भएको हो कि जस्तो अनुमान गरिया छ पार्टीमा, त त्यो कारणले गर्दा उहाँले त हुनु त स्वीकार्नुहुन्न, उहाँ अलिकति अर्कै किसिमको अडान लिनुहुन्छ। हुन त आफ्नै हाम्रो पार्टी सभापति देशको प्रधानमन्त्री पनि हुन्, जस राम्रै छ, विवेकशील चाहिँ मन पर्थ्यो, त्यही पनि ठिकै छ। अब वाम गठबन्धन पनि राम्रो गर्नुभयो भने राम्रो, नराम्रो गर्यो भने त्यस्तै हो। उनीहरूले चाहिँ अब हुन्छ नि उचाल्ने पछार्ने भन्नाले उनीहरू चाहिँ अब कसले कसरी हुन्छ, मारेर हुन्छ या कुटेर, रियल कुटेर हुन्छ। हामीले चाहिँ चाहेको के हो भने चाहे वाम गठबन्धन आओस्, चाहे नेपाली काङ्ग्रेस आओस्, चाहे कुनै पनि पार्टी आओस्, पाँच वर्ष चाहिँ नै चलाउन सक्ने एकमाने सरकार आइदिएदेखि हुन्थ्यो। काङ्ग्रेस पनि राम्रो राम्रो नेताहरू त छन् नि, अब तिनीहरू तल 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 खुम्चिरहेको हुन्छ, गगन थापाहरू माथि जान सक्दैन। तपाईँको शुभ नाम? मेरो नाम रजिना परिया। अहिले जुन चुनावी माहौल भइरहेको छ, यसको नतिजाहरू पनि आउने क्रममा छ, कस्तो लागिरहेछ तपाईँलाई? अब यसमा चाहिँ वाम गठबन्धन भइरहेछ, जसमा चाहिँ एमाले र माओवादी मिलिरहनु भएको छ, ठिकै होला। मेरो नाम चाहिँ मुना श्रेष्ठ। एमालेको नै बढी देखिएको छ र हजुर अहिलेसम्म, र पहिला पनि एमालेको सरकारमै महिलाहरूले धेरै ठाउँ पाएका थिए, र अहिले पनि अब एमालेको सरकार भयो भने सायद महिलाहरूको लागि केही हुनसक्छ कि। र यो अब राजनीतिमा त अब त्यस्तो इन्ट्रेस्ट छैन, मैले भोट पनि अहिलेसम्म हालेको पनि छैन होइन, तर जे होस् अहिले काङ्ग्रेस चाहिँ अलिक पछाडि परिरहेछ, अब त्यही हो एमाले र अब भनौँ न माओवादी सरकार नै आइरहेछ। मिलेर गयो भने सबैजना चाहिँ मिलेर गयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अशोक पौडेल, जुन किसिमले चाहिँ हिजो गठबन्धन बन्दै गर्दाखेरिमा एक किसिमको जुन तरङ्ग थियो त्यो एउटा यो र बिचमा चाहिँ अलिकति टाइमले गर्दाखेरिमा ल्याप्स हुँदै जाँदाखेरिमा चाहिँ यस किसिमको परिणाम नआउने हो कि भन्ने जस्तो पनि थियो, तर पनि त्यो गठबन्धन हुँदै गर्दाखेरिको जुन एउटा किसिमको क्रेज जस्तो अथवा चाहिँ एउटा किसिमको माहौल जस्तो त्यही रूपमा नै परिणाम आइरहेको छ जस्तो लाग्छ मलाई। वाम गठबन्धनले बनाउने भन्ने कुरा पनि उहाँहरूको अलिकति के देखियो भनेर भन्दाखेरि अब नेकपा एमालेकै अध्यक्ष भनौँ न केपी शर्मा ओली, उहाँको चाहिँ अलिकति राष्ट्रमाथि र राष्ट्रको जनतामाथि उहाँको चाहिँ अलिकति केही अडन देखेको कारणले गर्दाखेरि नै उहाँ अहिले एक नम्बरमा आउनु कारण यहाँ हामीले देखेका छौँ। र पहिला पनि उहाँकै पार्टीमा पनि उहाँकै साथीहरूसँग उहाँको अलिकति केही तानातान भइ नै रहन्थ्यो। ओलीको भनाइ चाहिँ यो कुरा हुनै पर्छ, यो देश र जनताको लागि गर्ने हो भन्ने कुराहरू उहाँको चाहिँ हुन्थ्यो। र अरू साथीहरूको चाहिँ के हुन्थ्यो भनेर भन्दाखेरि देश र जनता छँदैछ नि, त्यसमा पहिले त आफू सप्रिनु पऱ्यो भन्ने कुराहरूमा चाहिँ उहाँहरू अलिकति त्यसमा चाहिँ तानातान भइ नै रहन्थ्यो उहाँहरू। र अहिलेको उहाँहरू एक नम्बरमा आउनु चाहिँ त्यो ओलीको कारणले गर्दाखेरि हो कि भन्ने हामीले चाहिँ मूल्याङ्कन गरेका छौँ।
यस्तो माहौलै भनौँ के भनौँ अब जनताले के भनौँ अब एउटा त स्टेट सरकार खोजे हो कि साँच्चै वाम गठबन्धनले चाहिँ निकै हरेक ठाउँबाट चाहिँ वाम गठबन्धनले एकदम जितिरहेको छ। अब यो जिते पश्चात उहाँले चाहिँ अब राम्रो देश र जनताको लागि गऱ्यो भने अत्यन्तै राम्रो हुन्छ। त्यसको लागि चाहिँ उहाँलाई अब शुभकामना दिन चाहन्छु म। हुनुपर्छ देश र जनताको लागि यो राखेको मलाई पनि एकदम चित्त बुझ्दै छ। खै प्रचण्डले म लेखेर दिन्छु यो चुनावपछि हाम्रो फुट हुँदैन एउटै पार्टी हुन्छ भनेर भनिरह मिडियातिर त्यो भएर हुन्छ जस्तो लाग्छ। मैले के पनि थाहा छैन मलाई थाहा छैन म यतै डोबाट कुरेर एक पाथीबाट पनि बेच्ने बस्ने त्यति हो म। भनेपछि यो चुनावले तपाईँलाई खासै छोएन भोट दिन चाहिँ गएँ तर कसले कति जितेको छ भन्ने कुरा थाहा भएन मलाई के पनि थाहा छैन म यहीँ आइरहेको छु। 10 गते चुनाव म 11 गते नै आइहालेँ थाहै भएन। दार्जिलिङ जिल्लाले कति जित्यो कहाँ जित्यो थाहै छैन जो सुन्ने यी मात्रै हो। अहिले अब यसरी हेर्दाखेरि अहिलेसम्मको रिजल्टमा चाहिँ काङ्ग्रेसको नतिजा कम छ कम देखिएको छ यो रिजल्टलाई के भन्न चाहनुहुन्छ यो विषयमा? यसमा जस्तै 3 जना खेलाडी छ भने 2 जना चाहिँ मिल्नु भएको छ भने 1 जना त अवश्य नै हार्नु नै भइहाल्छ। त्यसमा त त्यो त ठुलो कुरा भएन। अब त्यसमा चाहिँ 2 जनाले मिलेर चाहिँ राम्रो गरे ठिकै हो। काङ्ग्रेस पनि नराम्रो त होइन राम्रै हो। वाम गठबन्धन नि अब राम्रो गऱ्यो भने ठिकै छ। फेरि यो दीर्घकालीन चाहिँ हुनु पऱ्यो। बिचमा अब भन्छ नि मान्छेहरू धेरैजनाले भनेको छ बिचमा छुट छ भनेको छ त्यो चाहिँ नछुटेर 2 जना बहुमत मिलेर सरकार चलाए राम्रै हो। अब खासै म यो काङ्ग्रेस कम्युनिस्ट भनेर अहिले भन्न सक्दिनँ है। मेरो बुवा नै अब उठ्नु भएको छ काङ्ग्रेसबाट तर म काङ्ग्रेस म तर म हाम्रो भनेर भन्दिनँ राम्रोलाई चाहिँ समर्थन गर्ने मान्छे हो। नेपाली काङ्ग्रेस तल पर्नुको कारण सायद धेरैचोटि नेपाली काङ्ग्रेसको अब मन्त्री पदमा आए पनि महिलाहरूको लागि खासै केही गरिएको देखिएको थिएन नेपाली काङ्ग्रेसको सरकार हुँदा। अब त्यही फरक होला मलाई चाहिँ त्यही लाग्छ किनभने महिलाहरूले जति जे पाएका छन् अहिले अधिकारहरू चाहिँ अब एमालेकै सरकार भएको बेला पाएको छन् त्यही भएर महिलाहरूले भोटहरू अब एमाले नै दिइराखेको पाइएको छ। त्यही त्यस कारणले मलाई चाहिँ लाग्छ एमालेको सरकार भयो भने केही न केही परिवर्तन हुन्छ कि जस्तो लाग्छ मलाई। र यो भोट कम आएको कारण चाहिँ यही हो किनकि महिलाहरूले केही पनि अधिकार नपाउँदाखेरि महिलाहरू एउटा आक्रोशित काङ्ग्रेसप्रति एउटा आक्रोशित देखेको छु मैले त्यति नै हो मेरो चाहिँ भन्न अरू केही छैन। अब तपाईँ चाहिँ अब मान्छे रेस्लर होइन अब यो जुन काङ्ग्रेस पछाडि पर्नुको रिजन चाहिँ के होला जस्तो लाग्छ? काङ्ग्रेसीहरूले अब हुन्छ नि अब विकास गर्न नसकेर नै होला नि सायद अब त्यस्तो अब उनीहरूले चाहिँ अब के नै गरे खाएर काङ्ग्रेसले खासै होइन अनि त्यही हो अब बढी बोल्छन् अलि अब भ्रष्टाचार गर्छन् अब इन्डियासँग अब हुन्छ झुक्छन् त्यस्तै भएर नै होला सायद। मूलत नेपालमा विगत 10 वर्षदेखिबाट 3 ठुला पार्टी भन्ने थियो नि 3 ठुला पार्टीमा मध्येको पनि 2 ठुला पार्टी मिल्दै गर्दाखेरिमा यो परिणाम यो आउँछ नै जस्तो थियो 2 किनभने सानो गठबन्धन भनेर सानो सानो टुक्रै टुक्रै नमिलिकन 2 ठुला पार्टी भनौँ न अथवा यो मध्येकै एउटा समूह अर्को तर्फ लाग्दा पनि आउने परिणाम लगभग यस्तै नै थियो होला तर 2 ठुला पार्टी मिल्दाको परिणाम यो स्वाभाविक थियो। भन्ने नै हो भने मेरो पनि पार्टी कङ्ग्रेसै हो। उच्च पार्टी प्रतिनिधिहरूकै गल्तीबाट चाहिँ यो हार बेहोर्नु परेको भन्ने कुराहरू नेपाली काङ्ग्रेसका चाहिँ जनताले त्यसरी नै मूल्याङ्कन गरिराखेको छ। जति बेला हाम्रो शेरबहादुर देवाजी प्रधानमन्त्री आउनुभयो त्यति बेला त्यो आएपछिको कुराबाट पनि अहिलेको यो चुनावमा चाहिँ अलिक बढी केही नोक्सान भएको हो कि जस्तो अनुमान गरिएको छ पार्टीमा। त त्यो कारणले गर्दा उहाँले त हुनु त स्वीकार्नुहुन्न उहाँ अलिकति अर्कै किसिमको अडान लिनुहुन्छ। हुन त आफ्नै हाम्रो पार्टी सभापति देशको प्रधानमन्त्री पनि हुन् र धेरै साथीहरूले भनि पनि सक्नु भएको छ यो चाहिँ नै उच्च साथीहरूकै गल्तीबाट चाहिँ यो अहिले हार खेप्नु परेको हो भन्ने कुराहरू पनि भइराखेको छ। वास्तव अहिले काङ्ग्रेसले एउटा आफ्नो घमण्ड र काङ्ग्रेसमा एउटा दम्भ छ उहाँहरूमा हिजो भन्ने गर्छ हिजो हाम्रो बाउबाजे चाहिँ घिरो भात खाए हाम्रो हात सुन्छौँ भने जस्तै गरिरहेको हुनाले अहिले वास्तव अहिले हार बिहोर्नु परेको कारण किनभने उहाँ लोकतन्त्रवादी भने चाहिँ एकजुट भएर अगाडि बढ्न सकेको भए आज त्यो स्थिति आउने थिएन। उहाँहरूमा दम्भ थियो एकले अर्कालाई नमान्ने र अरूलाई दललाई पनि नस्वीकार्ने त्यस्तो कारणले गर्दा आज काङ्ग्रेस चाहिँ तल पर्नु परेको छ। अब जनताले बुझिसक्यो परिवर्तन ल्याउनुपर्छ देशमा विकास हुनुपर्छ भनेर त्यो काङ्ग्रेसले अगाडि विकास गरेनन् जति उनीहरूको स्वार्थलाई पुरा गर्यो
अब जनताको लागि हेर्ने भनेर सबैले जनताले एकचोटि उनीहरूलाई हेरिदिएको गठबन्धनलाई जस्तो लाग्छ मलाई। गठबन्धनले चाहिँ साँच्चै परिवर्तन ल्याउँछ जस्तो लाग्छ त, किनभने दुईवटा पार्टी छ, फरक धारणा भएका पार्टीहरू होइन, कस्तो लाग्छ आफैलाई चाहिँ? अब उहाँहरूले जितेर जानुपर्छ, राम्रो होस्, हामीलाई पनि सुबास हुन्छ, जितेकै राम्रो छ, जितेकै राम्रो छ, नहार्नु, हारेको राम्रो छैन, हारेपछि मुख अँध्यारो हुन्छ, कुनै केही पाइँदैन, जितेकै राम्रो छ, राम्रो सुबास होस्, जितेकै राम्रो। कतिको पोजिटिभ फिलिङ भइरहेको छ तपाईँलाई, चेन्जेस आउँछ जस्तो लाग्छ अबको यो जुन रिजल्ट भइरहेको छ युथलाई चाहिँ? मलाई त्यो सम्बन्धी चाहिँ त्यति छैन, सायद चेन्ज हुन नि सक्छ नहुन नि सक्छ, मलाई मनपर्ने चाहिँ विवेकशील पार्टी नै हो है, त्यो चाहिँ थोरै समय भए पनि त्यति धेरै भोट लिनु भएको छ, त्यसलाई चाहिँ उहाँले हारे चाहिँ भन्न मिल्दैन, जस राम्रै छ, विवेकशील चाहिँ मन पर्थ्यो, त्यही पनि ठिकै छ, अब वाम गठबन्धन पनि राम्रो गर्नुभयो भने राम्रो, नराम्रो गऱ्यो भने त्यस्तै हो। राजनीतिमा म त्यति भिज्न खोजेको पनि छुइनँ, मेरो आफ्नै शैलीमा जिउने चाहने मान्छे म, र मलाई यहाँसम्म लाग्छ कि जस्तो माहौल भए पनि जुन पार्टीको आए पनि देशमा केही परिवर्तन होस् भन्ने मेरो चाहिँ चाहना हो। पहिला पनि आएकै हो, मत परिणाम त हामीले देखेकै हो, योभन्दा अब पहिलाको चुनावमा पनि त अब खासै परिवर्तन आएन, र अहिले पनि अब भन्नुपर्दाखेरि मलाई 60% मात्रै विश्वास छ, यदि परिवर्तन आउने हो कि भन्ने मात्रै, तर परिवर्तन आउँछ भन्न चाहिँ म 100% सक्दिनँ र मलाई विश्वास पनि छैन। अब राजनीति र यो रेस्लिङ क्षेत्रमा चाहिँ एउटा कुरा कमन हुन आउँछ, अरे उचाल्ने पसार्ने, त्यहाँ पनि राजनीतिमा पनि हुन्छ, अब तपाईँको फिल्डमा पनि हुन्छ, के फरक चाहिँ के हुन्छ होला? अब नेताहरूले चाहिँ अलिक भ्रष्टाचार गर्छन् होइन, खेलाडीहरूलाई अब दबाई नै रहन्छ, अब खेलाडीहरूलाई सपोर्टै केही गरे हुँदैन, अनि अब उनीहरूले चाहिँ अब पैसा हुन्छ नि भ्रष्टाचार एकदमै गर्छन्, अनि उनीहरूले अब रियल गर्छन् भने हामीले चाहिँ अब नाटक तरिकाले मान्छेहरूलाई इन्टरटेन्मेन्ट रमाइलो मान नेपालमा रेस्लिङ छ हुन्छ नि वाउ भन्ने टाइपको त्यो मात्र गरिरहेको हो, उनीहरूले चाहिँ अब हुन्छ नि उचाल्ने पसार्ने भन्नाले उनीहरू चाहिँ अब कसले कसरी हुन्छ, मारेर हुन्छ या कुटेर, रियल कुटेर हुन्छ होइन, त्यसरी नै अब राजनीति चाहिँ अलि देशलाई अलिक बिगारेको छन् त्यस्तो भइरहेको। थ्याङ्क यू। अब एक हिसाबले राजनीतिक क्रान्तिको चाहिँ लगभग अन्त्य हो, एउटा मात्रै के छ मलाई के लाग्छ भने अब प्रदेशको नामकरण र प्रदेशको राजधानी कहाँ राख्ने भन्ने कुरामा मात्र छिटपुट राजनीति विवाद देखिएला, त्यस पछाडिको युग भनेको समृद्धिको युग नै हो, समृद्धितर्फ अगाडि बढ्नुपर्छ, र इनकेस अब गर्नेछन् अथवा होला वा नहोला भन्दा पनि अब गर्नुपर्छ, गर्ने होइन भने योपालि चाहिँ अब जसरी वाम गठबन्धनको योपालि वामलाई भन्यो होला, अर्कोपालि चाहिँ अवश्य पनि मान्छेहरूले चाहिँ कामलाई नै प्राथमिकता दिन्छन् र काम अनुसारको रिजल्ट आउँछ, त त्यो कारणले गर्दाखेरि अब खास गरिकन हामीले चाहिँ चाहेको के हो भने चाहे वाम गठबन्धन आओस्, चाहे नेपाली काङ्ग्रेस आओस्, चाहे कुनै पनि पार्टी आओस्, 5 वर्ष चाहिँ नै चलाउन सक्ने एकमान्य सरकार आइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोचाइ हो। अहिले वाम गठबन्धनमा पनि एकमान्य सरकार चाहिँ आउँदैन नै, उनीहरू दुईजनामा आए आउला दुई पार्टीमा, नभएदेखि चाहिँ त्यस्तै नै। कङ्ग्रेसले भोलि एउटा एजेन्डा लिएर जाला, कङ्ग्रेस वास्तवभन्दा एजेन्डा छैन, एजेन्डा भरि आज यो अवस्था आएको, भोलिका दिनमा चाहिँ उहाँले पनि अब अघि हिजो अब शेखर कोइराला भनिरहेको छ, गर्नथाले भनिरहेको छ, राजा बिनाको चाहिँ मुलुक रहन्न, हिन्दू राष्ट्र बिनाको मुलुक रहन्न, अब हिन्दू राष्ट्र नै चाहिन्छ, राजा नै चाहिन्छ भन्ने कुरा, त्यो मुद्दा लिएर अगाडि बढ्यो, कङ्ग्रेस स्ट्याब्लिस हुन्छ भन्ने कुरा छ, अब भविष्यमा त्यो मुद्दा लिएर गयो भने पक्कै पनि राम्रो भएर त्यसको एउटा मुद्दा स्ट्याब्लिस हुन्छ, पार्टी पनि माथि आउँछ जस्तो लाग्छ मलाई। अहिले काङ्ग्रेसका धेरै शीर्ष नेताहरू चाहिँ मतलब हारेर पनि बसिसक्नु भएको छ है, अब त्यो कारणले गर्दाखेरि अब जसले पनि मैले गरेको काम राम्रो हो त भन्छन् नि भन्नको लागि त, तर पनि वास्तवमा भन्ने नै हो भनेदेखि उहाँहरूले गर्दा नै यो नेपाली काङ्ग्रेस चाहिँ अलिकति 2 नम्बर 3 नम्बर हुँदै जानु चाहिँ उहाँहरूकै कारणले हो, र शीर्ष नेताहरू त 2-4-5 जना हारेर पनि बसिसक्नु भएको छ, र हाम्रो वरिष्ठ जुन नेता हुनुहुन्छ राम्रो पौडेल पनि उहाँ पनि अहिले एकदमै कसरतमै हुनुहुन्छ, अब विजय कुमार गसदार पनि त्यत्र नेपाली काङ्ग्रेसमा बसेर धेरै उहाँले पद लिनुभयो, धेरै मन्त्री खानुभयो, अहिले 600 गएर उता मिल्नु, अहिले आएर यता गर्नु, उहाँले पनि अलिकति केही ऊ चाहिँ मोल चाहिँ चुकाउनु परिराखेको छ यति बेला, त्यो हामीले देखेको चाहिँ है। काङ्ग्रेस पनि राम्रो राम्रो नेताहरू त छन् नि, अब तिनीहरू तल तल खुम्चिरहेको हुन्छ, गगन थापाहरू माथि जान सक्दैन, अब तिनीहरूले राम्रो गरेको छ,
अरूले खोइ गर्न सकेन त्यो भयो होला। अब लामो समयदेखि चाहिँ नेपाली काङ्ग्रेसलाई नम्बर वान पार्टी बनाइदिए आइएको, अब अहिलेको स्थितिमा चाहिँ नाजुक देखिएको छ होइन। तपाईँको अब एउटा युथले चाहिँ सुधार गरिनु पक्ष पर्नु गरिनुपर्ने पक्षहरू चाहिँ के देख्नुहुन्छ काङ्ग्रेसमा चाहिँ आफै सुधार हुनको लागि? यो त एउटा काङ्ग्रेसले पनि आफूले एउटा समीक्षाको विषय बनाउला र यो लोकतन्त्रलाई स्वीकार्दै आइरहेको पार्टी जुन आफूले काङ्ग्रेसले भनिरहेको छ र यो मतपरिणाम पनि उसले सहज रूपमा एउटा लोकतन्त्रको एउटा सुन्दर पक्षको रूपमा चाहिँ काङ्ग्रेसले लिनुपर्छ र उसले सहज स्वीकार उसको सहज स्वीकारोक्ति नै नै अबको लोकतन्त्रलाई दरिलो र बलियो बनाउन चाहिँ मद्दत पुग्छ र काङ्ग्रेसले चाहिँ एउटा अबको स्थितिमा राम्रो प्रतिपक्षको भूमिका निर्वाह गर्नु गर्दै आफूलाई चाहिँ हिजोका दिनहरूको कमी कमजोरीहरूको गम्भीर समीक्षा गर्दै यो वाम गठबन्धनलाई ले गर्ने अबको बन्ने सरकार लगभग निश्चित छ उसलाई चाहिँ एउटा दरिलो प्रतिपक्षको रूपमा आफूलाई उभ्याउँदै समृद्धिको यात्रामा आफूलाई पनि घचघचाउँदै अगाडि बढाउनु चाहिँ आवश्यक छ काङ्ग्रेसले। यही नै उसको सुझाव। थ्याङ्क यू। सुधार्न त अब धेरै सुझावहरू छ होइन, अब देशलाई कसरी विकास गर्ने होइन, अनि त्यसपछि अनि अब सबैलाई समेटेर लानुपऱ्यो, कसमा झुक्नु भएन, नराम्रो भ्रष्टाचारलाई कम गर्नु पऱ्यो होइन, त्यस्तो गर्दै गयो भने चाहिँ सुधार्न सक्छ जस्तो लाग्छ।